धन्यवाद छ। म धेरै भइसकेको थिएँ प्रभुको वचन पनि नबोलेको। हुन्छ, तपाईँहरूको माझमा म छोटो प्रभुको वचन अनि आशिष म राख्नेछु। विशेष गरी हामी प्रभुको वचन है फिलिपी 4:4लाई हामी हेर्नेछौँ। फिलिपी 4:4लाई यहाँ परमेश्वरको वचनले हामीलाई के कुरा सिकाउँदछ भनेर हामी पाउँदछौँ। अनि यहाँ पाउलले है फिलिपीमा भएका मण्डलीलाई भन्दछ, तिमीहरू चाहिँ जहिले पनि आनन्द गर, म फेरि पनि तिमीहरूलाई भन्दछु भनेर परमेश्वरको वचनले भन्दछ है। अनि तपाईँ र हाम्रो जीवनमा है हामीले प्रभुले अनि यहाँ पाउलले पनि उसको हरेक दौडमा जब दौडिँदाखेरि है धेरै दुःख कष्टहरूको जीवनमा आए र पनि आफू दुःखमा परे तापनि उसले चाहिँ मण्डललाई जहिले पनि तिमीहरू चाहिँ प्रभुमा आनन्द गर भनेको कुराहरू हामी पाउँदछौँ है। अनि प्रभुमा जहिले पनि तिमीहरूले आनन्द गर, म तिमीहरूलाई फेरि पनि भन्दछु प्रभुमा आनन्द गर भनेर यहाँ पाउलले चाहिँ होइन के अरे यहाँनिर फिलिपीको मण्डलदेखि लिएर सबै मण्डलहरू चाहिँ जहिले पनि पाउलले सिकाएको कुराहरू हामी पाउँदछौँ होइन। किनभने पाउललाई चाहिँ प्रभुबाट पाएको जुन आनन्द थियो अनि त्यो आनन्दले नै परमेश्वरको राज्यको काम गर्नको निम्ति चाहिँ धेरै सहायता पुगेको कुराहरू हामी पाउँछौँ होइन। र कतिचोटि हामी संसारका कुरालाई हेऱ्यौँ भने त्यो कुराबाट हामी कहिले पनि आनन्द शान्तिहरू हामी पाउन सक्दैनौँ। जब हामी दुःखको कष्ट अनि समय भएर हामी जान्छौँ अनि हाम्रो जीवनमा जहिले पनि राम्रै राम्रै समयहरू आउँछ भनेर हामी भन्न सक्दैनौँ होइन। र हाम्रो जीवनमा कतिचोटि चाहिँ दुःख अनि कष्टको समयहरू पनि भएर जानु पर्दो रहेछ होइन। त्यो दिनहरूमा पनि प्रभुको वचनले भन्दछ तिमीहरू चाहिँ प्रभुमा आनन्द गर भनेर यहाँ परमेश्वरको वचनले हामीलाई सिकाएको छ। अनि परमेश्वरको वचनले हामीलाई यही कुरा भन्दछ, प्रभुमा तिमीहरू आनन्दित गर, म फेरि पनि तिमीहरूलाई भन्दछु तिमीहरू आनन्द गर। अनि तिमीहरूका सहनशीलता सबै मानिसलाई थाहा होस् कि तिमीहरूको प्रभु चाहिँ नजिकै हुनुहुन्छ भन्ने कुराहरू तिमीहरूले बुझ भनेर परमेश्वरको वचनले भन्दछ। किनभने आज हाम्रो परमेश्वर चाहिँ हामीसँग जहिले पनि सधैँ हाम्रो साथमा चाहिँ हुनुहुन्छ। अनि कोही बेला हामीलाई लाग्छ कि हाम्रो परमेश्वर चाहिँ हामीसँग हुनु न कि जस्तो पनि हामीलाई लाग्छ होइन। किनभने हामी सर्ने भएको कारणले गर्दाखेरि अनि हाम्रो परमेश्वर हाम्रो दुःखको बेलामा पनि हुन्न कि जस्तो लाग्छ। तर जब हामी त्यो दुःखको समय भएर जान्छौँ अनि कष्टको अवस्था भएर जान्छौँ तर त्यतिखेर पनि हाम्रो परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा हामीले अनुभव पाइराखेका हुन्छौँ होइन। जसरी भजन सङ्ग्रह हामी 121लाई हेर्छौँ है, हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो दाहिने हाततिरको छारी हुनुहुन्छ। तिमीहरूलाई घामले पनि हानि गर्ने छैन अनि दिउँसो जुनले पनि तिमीलाई होइन हानि पुर्याउने छैन भनेर, दिउँसो घामले तिमीलाई पोल्ने छैन, रातिको जुनले तिमीलाई हानि गर्ने छैन। तिमीहरूको रक्षा गर्ने परमेश्वर चाहिँ कहिले पनि उहाँ चाहिँ निदाउनुहुन्न अनि कहिले पनि उठ्नुहुन्न भनेर परमेश्वरको वचनले भन्नुभएको छ। जब हामी दुःखको समय भएर हामी जान्छौँ, साँच्चै हाम्रो परमेश्वर चाहिँ उहाँको हातले जहिले पनि हामीलाई रक्षा गरिरहेको हुन्छ। अनि उहाँको त्यो ठुलो हात चाहिँ हाम्रो हृदयमा अनि हाम्रो शिरमाथि आएको कुराहरू हामी बुझ्दछौँ। किनभने हाम्रो परमेश्वर चाहिँ कति महान परमेश्वर हामीले जब अनुभव गर्छौँ है हाम्रो जीवनमा, हामी जब दुःख भएर गएका थियौँ अनि त्यतिखेर परमेश्वरको हात चाहिँ हाम्रो होइन के अरे टाउकोमा आएको अनि हाम्रो हृदयलाई सम्हाल्नु भएको कुराहरू त्यतिखेर मैले थाहा गरिराखेको थिएँ होइन। अनि आज परमेश्वरको वचनले पनि हामीलाई यही कुरा सिकाउँदछ है, तिमीहरू कुनै कुरामा पनि चिन्तित नहो तर परमेश्वरमा होइन सधैँभरि अनि यहाँ भनेको छ तिमीहरूको सहनशीलता सबै मानिसलाई थाहा होस् कि प्रभु चाहिँ नजिकै हुनुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ जहिले पनि हाम्रो नजिक रहनुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ जहिले पनि तपाईँ हामीलाई चाहिँ सम्हाल्नुहुने परमेश्वर हुनुहुन्छ अनि हाम्रो हृदयलाई जहिले पनि शान्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि अघि जब एकजना होइन बहिनीले भन्दै हुन्थ्यो प्रभु चाहिँ मेरो गोठालो हुनुहुन्छ। कोही बेला हामी अन्धकारको घटी भएर गइराखेका हुन्छौँ, कोही बेला हाम्रो जीवनमा त्यो मृत्युका कुराहरूले पनि तर्साइराखेको हुन्छ अनि यस्तो अवस्था भएर पनि हामी गइराखेका हुन्छौँ होइन। र पनि हाम्रो परमेश्वर त्यो मृत्युको बाटो भएर जाँदाखेरि पनि उहाँ चाहिँ हाम्रो साथमा भएर हामीलाई सुरक्षा गरिराखेको कुराहरू हामी पाउँदछौँ। किनभने उहाँले कहिले पनि के अरे हाम्रो जीवन उहाँले चोट पुग्न चाहिँ उहाँले दिनुहुन्न। अनि त्यही भएको कारणले आज परमेश्वरको वचनले हामीलाई यही कुरा सिकाइराखेको छ। अनि यहाँ भनेको छ तिमीहरू कुनै कुरामा पनि चिन्तित नहो होइन, सबै कुरामा प्रार्थना सहित निवेदन साथ धन्यवाद दिन सक र तिमीहरूको प्रार्थना चाहिँ परमेश्वरमा सदासदा जाहेर राख भनेर परमेश्वरको वचनले भनेको छ। अनि आज हामी यो समयहरूमा कति धेरै हामी चिन्ता फिक्री गर्छौँ होइन। अनि के हुने होला कसो गर्नु होला भनेर हामीले चिन्ता गर्छौँ, तर प्रभुले अझै तपाईँ र हाम्रो निम्ति अझै चिन्ता
फिक्री गर्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि आज तपाईँ र हामीले चाहिँ कहिले पनि त्यो चिन्तामा डुबेको चाहिँ उहाँ चाहनुहुन्न, अनि हामी फिक्रीमा रहेर हामी उदास भएर बसेको चाहिँ उहाँ चाहनुहुन्न। तर कतिचोटि हाम्रै आफ्नै बलले चाहिँ हामी उदास भएर बस्छौँ, अनि हामीलाई कसैको नजिक जानु पनि हामीलाई गाह्रो भइराखेको अवस्था हुन्छ। अनि परमेश्वरको वचनहरू होइन एकअर्कालाई सिकाउनु पनि हामीलाई अप्ठ्यारो भइराखेको हुन्छ होइन। र पनि प्रभुले उहाँले भन्नुभएको छ तिमीहरू कुनै कुरा पनि चिन्तित नहो होइन, सबै कुरामा चाहिँ तिमीहरू भएका सबै कुराहरू चाहिँ उहाँमा राख भनेर परमेश्वरको वचनले भन्नुभएको छ। यो समय हाम्रो जीवनमा कति चिन्ता छ, कति फिक्री छ होइन, कति अहिलेको समयले गर्दाखेरि हामी एकदम गाह्रो अवस्था भएर गएका छौँ, अनि कतिले हामीले माया गरेको मानिसहरू पनि गुमाएका छौँ होइन। र पनि प्रभुको वचनले भन्दा तिमीहरू कुनै कुरामा पनि चिन्तित नहो भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको कुराहरू हामी पाउँदछौँ। अनि यहाँ भनेको छ तर होइन, यहाँ भनेको कुराहरू हामी पाउँछौँ है। फिलिपीको पुस्तक हामी पुरै पढ्यौँ भनेदेखि परमेश्वरको वचनबाट हामी के कुरा पाउँछौँ होइन, यो वचनले चाहिँ हामीले जहिले पनि सान्त्वना दिएको कुराहरू हामी पाउँछौँ होइन। जब पाउल पनि एउटा चिन्ता अनि दुःखको घडी भएर उसले गएको थियो, जब प्रभु येशूलाई उसले विश्वास गर्यो अनि उसको जीवनमा कहिले पनि होइन उसले आत्मिक दौडहरू यति धेरै दौडिराखेको अवस्थामा धेरै कुराको उसको जीवनले सामना गर्नु परेको थियो होइन। अनि आज कतिचोटि मानिसहरूको कुटाइ खानु परेको थियो, कतिचोटि उसले होइन मानिसहरूको भनाइ खानु परेको थियो, अनि कतिचोटि आज आफै त्यो तिरस्कार भयो जसोलाई लाग्दथ्यो होइन। अनि त्यो समय पनि परमेश्वरको वचनबाट आज अरूलाई चाहिँ उसले हौसला दिएको कुराहरू हामी पाउँदछौँ होइन। यहाँ भनेछ प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर, तिमीहरूको सहनशीलता सबै मानिसलाई थाहा होस् कि प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाइरहन्, र समाजले पनि नभ्याउने नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई यसमा रक्षा गर्नेछ। आमेन है। कति आनन्दको कुरा हामी पाउँदछौँ जब हामी संसारतिर फर्केर हेर्यौँ भने कहिले पनि हामी त्यहाँबाट आनन्द शान्तिको कुराहरू हामी पाउँदैनौँ होइन। तर जब हामीले परमेश्वरको वचनलाई हेर्छौँ अनि हामीलाई हरेक कुरामा प्रभुले चाहिँ हामीलाई त्यो शान्ति अनि त्यो आनन्द अनि त्यो कुराहरू दिनुभएको कुराहरू हामी पाउँदछौँ। अनि कोही कोही बेला हामीलाई लाग्छ कि साँच्चै जब हामी दुःखको समय भएर गइराखेको थियौँ त्यो अवस्थामा साँच्चै प्रभुले यो वचन त्यसै यो प्रभुको वचन लेखेको छैन है। अनि यो वचनले चाहिँ आज तपाईहरु हाम्रो जीवनमा यति धेरै काम गरेको कुराहरू हामी पाउँदछौँ। अनि आज हाम्रो जीवनमा पनि काम गर्नुभयो। जब हामी दुःखको समय भएर गयौँ होइन, त्यो समयमा साँच्चै प्रभुले हाम्रो समाजले पनि नभ्याउने शान्तिले हाम्रो हृदयमा काम गर्नुभयो। अनि आज त्यो शान्तिले गर्दाखेरि हामीलाई फेरि प्रभुमा जिउनको निम्ति उहाँले फेरि हामीलाई खडा गर्नुभयो होइन। किन भन्दाखेरि परमेश्वरको वचन चाहिँ हामीलाई के सुख हुँदाखेरि मात्रै होइन, तर हाम्रो दुःखको घडीमा पनि यति धेरै प्रभुको वचनले हामीलाई सहायता गरिराखेको हुन्छ कि अनि यहाँनिर त्यही कुरा हामीलाई यहाँ भनेको कुराहरू हामी पाउँदछौँ। अनि तिमीहरूको समाजले पनि नभ्याउने शान्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो समाजले पनि नभ्याउने शान्ति चाहिँ उहाँले दिनुभएको कुराहरू हामी पाउँदछौँ। अनि यहाँ परमेश्वरको वचनले आज यसरी हामीलाई सिकाएको छ। अनि यहाँनिर भनेको चाहिँ हामी अन्तिममा हेऱ्यौँ भनेदेखि अन्तिममा भयो जुन कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसँग छ, जे कुरा शुद्ध छ, त्यही कुरा जे कुरा प्रेम योग्य छ, जुन कुरा प्रेम कृपामय छ, कोही श्रेष्ठ प्रशंसाको योग्य छ भने यो कुरा जानेर विचार गर भनेर भनेको छ है। आज जुन कुरा चाहिँ तपाईहरु हामीलाई शान्ति दिन्छ, जुन कुराले आनन्द दिन्छ, जुन कुरामा होइन तपाईँ एउटा कृपा पुर्ने छ अनि हामीलाई जहिले पनि प्रभुको वचनबाट हामीले सिकिराखेका हुन्छौँ। अनि हाम्रो गुरु जनहरूले होइन तपाईँहरूले चाहिँ प्रभुमा एउटा राम्रो जीवनहरू जिउनु भएको होस् भनेर जहिले पनि प्रभुको वचनद्वारा हामीलाई सिकाइरहनु भएको हुन्छ। अनि त्यो कुराले चाहिँ आज तपाईँहरू हामीलाई चाहिँ जहिले पनि हामी दुःखको समयहरूमा चाहिँ हामीलाई त्यो वचन धेरै कुरामा हामीलाई सान्त्वना दिइराखेको हुन्छ। अनि त्यो वचनले चाहिँ हामीलाई यति धेरै हामीलाई होइन, त्यो वचनले चाहिँ हामीलाई यति धेरै प्रेरणा दिइराखेको कुराहरू हामी पाउँदछौँ। अनि कोही समय हामी प्रभुको वचनलाई व्यवस्था गर्छौँ अनि त्यो वचनलाई हामी राम्रोसँगले मनन गर्दैनौँ होइन, हल्का तरिका लिन्छौँ। तर जब हामी दुःखको समयहरू भएर जान्छौँ नि त्यो समय पनि प्रभुको वचनले हामीलाई यति धेरै हौसला दिइराखेको कुराहरू हामी पाउँदछौँ। त्यही भएको कारणले गर्दा आज पाउलले यही भन्दछ प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु प्रभुमा आनन्द गर होइन। तिमीहरूको सहनशीलता आज सबै मानिसलाई थाहा होस् कि प्रभु चाहिँ नजिकै हुनुहुन्छ। अनि कुनै कुरामा पनि चिन्ता फिक्री नगर भनेर परमेश्वरको वचनले
हामीलाई भन्नुभएको कुराहरू हामी पाउँछौँ। अनि मत्तीको पुस्तकले जुन कुरा होइन भन्नुभएको छ हामी त्यहाँ मत्ती 6 को हामी त्यहाँ 25-26 हामी त्यहाँ हेऱ्यौँ भनेदेखि होइन यहाँ परमेश्वरको वचन म यहाँ पढ्दैछु है। यहाँ पाएको 27 मा भनेको छ, हामी 6 को यहाँ 27 मा हेऱ्यौँ भनेदेखि होइन मत्ती 6 को 27 मा चिन्ता र फिक्री भनेर हामीले जहिले पनि प्रभुको वचनहरू त हामीले पढिराखेका छौँ। यहाँ भनेको छ, तिमीहरू मध्ये कोही चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी थप्न सक्छौ अनि लुगा फाटोको निम्ति किन फिक्री गर्छौ र मैदानको लिली फुललाई हेर ती कसरी बढ्दछन् र तिनीहरू न त परिश्रम गर्छन् न धागो नै काट्छन्। आमेन। यहाँनिर परमेश्वरको वचन भनेको छ है, तिमीहरू किन चिन्ता फिक्री गर्दछौ होइन। अनि तिमीहरूले आफ्नो यहाँ भनेको छ, तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छौ होइन। आज साँच्चै परमेश्वरको वचनले भन्दा तिमीहरूले चिन्ता फिक्री गरेर तिमीहरूले होइन आफ्नो आयुमा के एक घडी पनि थप्न सक्छौ भनेर परमेश्वरको वचनले भन्नुभएको छ है। तपाईँ र हामीले जति नै चिन्ता फिक्री गरे पनि जति नै जे गरे तापनि साँच्चै हामीले हाम्रो आयु होइन अनि कसैको आयु पनि हामीले एक घडी पनि हामीले थप्न नसक्नेछ, किनभने परमेश्वरको वचनले हामीलाई त्यही कुरा भन्दछ। अनि तपाईँ र हामीले चिन्ता फिक्री गरेर पनि अनि हामीले कहिले पनि होइन हामीले हाम्रो आयुहरूलाई थपेर हामी एक घडी पनि हामी बचाउन सक्दैनौँ। त्यही भएको कारणले गर्दा परमेश्वरको वचनले भन्दा तिमीहरू चाहिँ चिन्ता फिक्री नगर भनेर परमेश्वरको वचनले सिकाउनु भएको कुराहरू हामी पाउँदछौँ। अनि कतिचोटि होइन हामी लुगा फाटोको निम्ति चिन्ता गरिरहेका हुन्छौँ, खानेकुराको निम्ति चिन्ता गरिरहेका हुन्छौँ, तर कहिले पनि हाम्रो आत्माको लागि चाहिँ हामीले चिन्ता गरेका हुँदैनौँ होइन। अनि परमेश्वरको वचनले भन्दछ सबैभन्दा पहिले चाहिँ आज तिमीहरूले आफ्नो आत्माको निम्ति परमेश्वरको राज्यको निम्ति चाहिँ तिमीहरूले फिक्री गर भनेर परमेश्वरको वचनले सिकाउनु भएको छ। हामी यहाँ तल पढ्दै गयौँ भनेदेखि पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर भनेर परमेश्वरको वचन भनेको छ। अनि यो दिनहरूमा आज तपाईँ र हामीले चाहिँ लुगा फाटोको भन्दा पनि आज तपाईँ र हाम्रो होइन हाम्रो के अरे हाम्रो आयुको लागि भन्दा पनि आज तपाईँ र हामीले चाहिँ परमेश्वरको राज्यको निम्ति चाहिँ हामीले खोजी गर्नुपर्ने समयहरू रहेछ होइन। जब हामी परमेश्वरको राज्यको लागि खोजी गर्छौँ अनि उहाँको राज्यको निम्ति हामी मरिमेट्छौँ अनि राज्यको निम्ति होइन हामी जब अगाडि बढ्छौँ अनि उहाँको धार्मिकतामा हामी जिउँछौँ भनेदेखि परमेश्वरले सबै कुरा थपिदिनु हुनेछ। अनि तपाईँ र हामीले जब हामी दुःखको बाटो भएर जाँदाखेरि पनि परमेश्वरको जुन हामीलाई दिनुभएको आशाले चाहिँ हामीलाई कहिले पनि निराश नबनाउँदो रहेछ है। अनि मैले यो समयहरूमा त्यही कुराहरू विचार गरिरहेको थिएँ। अनि जब हाम्रो जीवनमा धेरै दुःख आयो, कष्टहरू आयो, समस्याहरू आयो होइन, रोग बिमारहरू आयो अनि घरमा होइन नानीहरूमा दिनमा 4 चोटि 5 चोटि प्रार्थना गर्नुपर्ने समयहरू पनि आयो होइन। त्यो अवस्थामा पनि जब परमेश्वरको वचनले भन्नुभएको कुराहरूलाई जब हामीले याद गऱ्यौँ अनि प्रार्थना गऱ्यौँ प्रभुले हाम्रो सबै कुरामा सम्हाल्नु भयो। अनि अझै यो यो अहिलेको समयहरू भने एकदम डरलाग्दो समयहरू छ होइन। हामी हामी बाहिर गयो भनेदेखि डर छ र पनि आज तपाईँ र हामीले त्यो कुरामा चिन्ता फिक्री गरेर बस्नुभन्दा फेरि पनि पहिले तपाईँ र हामीले चाहिँ होइन परमेश्वरको राज्य र उहाँको धार्मिकताको चाहिँ खोजी गर्नुपर्ने रहेछ है। जब उहाँको राज्य उहाँको धार्मिकताको खोजी गर्छौँ अनि उहाँको वचनले आज तपाईँ र हामी चाहिँ होइन उहाँको वचनमा जब हामी रहन्छौँ भनेदेखि आज पाउलले पनि त्यही भन्दछ जस्तै परिस्थितिहरूमा पनि तिमीहरू चाहिँ आनन्दी रह भनेर परमेश्वरको वचनले सिकाउनु भएको छ। जब भोलि हाम्रो जीवनमा के आइपर्छ हामीलाई थाहा हुँदैन है। अनि त्यो दिनहरूमा पनि जब हामी प्रभुको वचनमा रहेका छौँ अनि उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गरेका छौँ भनेदेखि तपाईँ हामीलाई कहिले पनि हामीलाई परमेश्वरको वचन देखेर उहाँको प्रेमदेखि हामीले केही कुराले पनि अलग गर्न सक्दैन। तर जब तपाईँ हामीले चाहिँ परमेश्वरको राज्य उहाँको धार्मिकताको खोजी गऱ्यौँ भनेदेखि अनि उहाँको वचनमा हामीले रहेनौँ भनेदेखि तपाईँ हाम्रो जीवनमा जब हामीले नसोचेका कुराहरू हुन्छ अनि संसारको हुरी बतासले हामीलाई उडाएर लैजान्छ। अनि आज कति मानिसहरूलाई उडाएर लगिराखेको छ है। अनि कति मानिस अगुवाहरूको जीवनबाट हामीले सुनिराखेका छौँ। अब यो दिनहरूमा यस्तो वरिष्ठ व्यक्तिहरू प्रभु कोरोनाले मर्यो भनेदेखि के हामी त के होला र होइन भनेर आज कसरी प्रभुको सुसमाचार हामीले प्रचार गर्ने, कसरी हामीले प्रभुको निम्ति जिउने भनेर आज धेरै
प्रभुका जन होइन दासको परमेश्वरको दासहरूको मुखबाट अगुवाहरूको मुखबाट हामीले त्यो कुरा सुनिराखेका छौँ। अनि आज त्यो कुराले गर्दा तपाईँ हामीलाई परमेश्वरको प्रेमबाट, परमेश्वरको अनुग्रहबाट र परमेश्वरको राज्यबाट हामीलाई टाढा पुर्याउनु पनि सक्छ है। अनि त्यही भएको कारणले गर्दा तपाईँ हामीले यो समयहरूमा हामीले खानेकुराहरू भन्दा पनि, लुगाफाटोको भन्दाखेरि पनि आज तपाईँ र हाम्रो आत्माको निम्ति चाहिँ हामीले फिक्री गर्नुपर्छ। अनि आज तपाईँ र हामी कुन ठाउँमा छौँ होइन, कुन अवस्थामा छौँ, अनि प्रभुको वचन हामीले जहिले पनि खोजी गर्नुपर्ने समयहरू छ। अनि तपाईँ हामीलाई परमेश्वरको वचनले यही कुरा सिकाउँदछ। अनि तपाईँ र हामीले आज हामी कतिचोटि हाम्रो लुगाफाटोको निम्ति होइन, हामी शैलीको लागि हामीले के खाउँला, के गरौँला, अब आउने दिनहरू के कस्तो हुने होला भनेर हामी त्यसमै चिन्ता गरिराखेका हुन्छौँ। तर परमेश्वरको वचनले भन्दछ तिमीले चाहिँ पहिले उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर भनेर परमेश्वरको वचनले हामीलाई सिकाउनु भएको छ। अनि परमेश्वरको वचनले जब तपाईँ हाम्रो जीवनमा त्यो चिन्ता फिक्रीहरू आउँछ होइन, अनि उहाँले साँच्चै आज तपाईँ हामीलाई लिली फुलहरूलाई पनि देखाउनु भएको छ है। मैदानको लिली फुलहरूलाई जब हामी हेर्छौँ, न त तिनीहरूले परिश्रम गर्छ, न तिनीहरूले धागो नै काट्छ, र पनि परमेश्वरले यति सुन्दर तरिकाले तिनीहरू फुलिराखेको हुन्छ। अनि आज तपाईँ र हामी चाहिँ त्यो लिली फुलहरू भन्दा पनि तिमीहरू चाहिँ अति बहुमूल्यका छौ भनेर परमेश्वरको वचनले सिकाउनु भएको छ। अनि तपाईँ र हामी चाहिँ यति धेरै बहुमूल्यका छौँ। अनि यहाँ परमेश्वरको वचनले हामीलाई त्यो कुरा हामीलाई सिकाएको कुराहरू हामी पाउँछौँ। उहाँको नजरमा हामी यति धेरै बहुमूल्यका भएका छौँ। अनि उहाँले कहिले पनि तपाईँ हामीलाई यो दुःखको घडीहरूमा होइन हामीलाई भोकै राख्नुहुन्न, तिर्खै राख्नुहुन्न, किनभने आज परमेश्वरको वचनले हामीलाई यही कुरा सिकाउनु भएको छ। जब हामी यो समयहरूमा गइरहेको अवस्थामा होइन, प्रभुले धेरै हाम्रो निम्ति सहायता गर्ने हातहरू जुटाइदिनु भयो, तपाईँहरूले प्रार्थना गरिदिनु भयो। अनि हामी साँच्चै प्रभुले हामीलाई लड्नुबाट जोगाउनु भयो, अनि हामीलाई फेरि त्यही स्थानमा ल्याउनु भयो। अनि जसरी हामी अझै पहिले भन्दा हामी अझै प्रभुमा हामी स्ट्रङ भएर अगाडि बढ्ने प्रभुले हामीलाई मौका दिनुभएको छ। अनि मेरो नानीहरू पनि अझै प्रभुमा स्ट्रङ भएको छ। हामी कतिचोटि प्रभुको वचनहरू पढिराखेका हुन्छौँ होइन, हाम्रो हृदय, हाम्रो दिमाग चाहिँ प्रभुको वचनतिर, अनि त्यो परमेश्वरको शक्तितिर हामीले कहिल्यै पनि थाहा गइराखेको अवस्था हुँदैन। जब हाम्रो दिलले भन्दै थियो, मैले धेरै बाइबल कलेजहरू पढेँ, अनि धेरै कुरा मैले सिकेँ, तर पनि त्यो दुःखको समयहरूमा जब प्रभुको शक्ति चाहिँ हाम्रो जीवनमा यति ठुलो हुँदो रहेछ भन्ने कुरा मैले यो दुःखको घडी भएर जाँदाखेरि मात्रै मैले थाहा गर्न सकेँ भनेर उसले भनिराखेको थिएँ। त्यो कुराबाट पनि मलाई यति धेरै आशिष मिलिराखेको थियो कि आज प्रभुले जब हाम्रो जीवनमा त्यो दुःख ल्याउनुहुन्छ, तर त्यो दुःख पछिको हाम्रो जीवनमा प्रभुमा अझै तपाईँ हामीलाई चाहिँ स्ट्रङ बनाउनुहुन्छ कि आज मेरो छोराछोरी कुनै पनि हुरी बतासले, कुनै पनि संसारका कुराहरूले चाहिँ मेरो वचनबाट अलग नलैजाओस् भनेर होइन, प्रभुले अझै त्यो स्ट्रङ एकदम दरिलो पार्नु भएको कुराहरू हामी पाउँदछौँ। अनि कतिचोटि तपाईँ हाम्रो जीवनमा दुःख आउँदैन, अनि समस्याहरू आउँदैन, अनि हामीले कहिले पनि प्रभुको त्यो प्रेम र उहाँको आशिषलाई हामी बुझ्न सक्दैनौँ। तर जब तपाईँ हाम्रो जीवनमा दुःख अनि त्यो समस्या भएर हामी जान्छौँ, अनि त्यतिखेर चाहिँ हामीलाई थाहा हुन्छ कि प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ। अनि उहाँले कहिले पनि हामीलाई चाहिँ उहाँको वचनले मात्रै उहाँले हामीलाई सन्तान दिनुभएको होइन, तर उहाँले चाहिँ त्यो गरेर नै हाम्रो जीवनमा देखाउनुहुन्छ। किनभने हाम्रो आँखाले चाहिँ उहाँलाई हामी देख्न सक्दैनौँ, तर हामीले सबै कुरा हामीले महसुस गर्न सक्छौँ कि आज परमेश्वरले आज त्यो हाम्रो आत्मिक युद्धमा पनि प्रभुले खडा गर्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि प्रभुको वचनले हामीलाई यही कुरा भन्दछ कि तिमीले जहिले पनि प्रभुमा आनन्दित हो होइन, प्रभुमा फेरि पनि म तिमीलाई भन्दछु तिमीहरू आनन्दित जीवनहरू जिउ। आज तिमीहरू कहिले पनि होइन के अरे यताउता आज बतासले उडाउने जस्तो भुस जस्तो तिमीहरू चाहिँ नहो, प्रभुमा जहिले पनि आनन्दित हो भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। अनि हाम्रो जीवनमा के हुन्छ हामीलाई नै थाहा हुँदैन है, कुन बेला हाम्रो जीवनमा हुरी बतास आउँछ, कुन बेला हामीलाई होइन त्यस्तो अवस्थामा हामी पुग्छौँ, त्यो कुरा हामीले सोचेका पनि हुँदैन। जसरी अहिलेको जीवनलाई हामी हेर्छौँ होइन, उनीहरूले यति राम्रो सुन्दर जीवनहरू जिराखेको अवस्थामा होइन अहिलेको जीवनलाई हामी हेर्छौँ, उसको जीवनमा यति धेरै के अरे हुरी बतासहरू आयो, अनि अहिलेलाई पनि लडाउनसम्म होइन त्यो पल्लो छेउसम्म पुर्याएको कुराहरू हामी पाउँदछौँ। अनि हाम्रो जीवनमा होइन हामी यसरी सेवा सङ्गति गरिरहेका छौँ, हामी दिनदिनै प्रभुको वचनहरू खाइराखेका छौँ। यो अवस्थाहरूमा हामीले साँच्चै आज के अरे संसारको चिन्ता फिक्री भन्दा पनि हाम्रो आत्मालाई चाहिँ प्रभुमा हामीले कसरी स्ट्रङ बनाउने होइन, प्रभुमा चाहिँ हामी कसरी रहने भन्ने कुरा चाहिँ हामीले एकदम होसियार भएर जब हामीले कदम चाल्यौँ भनेदेखि अहिलेको यो समयहरूले तपाईँहरू हामीलाई कतिखेर उडाएर लैजान्छ हामीलाई थाहा हुँदैन। अनि त्यही भएको कारणले त प्रभुको वचनले भन्दछ
जहिले पनि उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। तिमीहरूले जहिले पनि एउटा होइन परमेश्वरको व्यवस्थामा तिमीहरू रहिराख अनि परमेश्वरको वचनमा तिमीहरू बस भनेर हामीलाई जहिले पनि उहाँले सिकाउनु भएको कुराहरू हामी पाउँदछौँ। अनि त्यही भएको कारणले त परमेश्वरको वचनद्वारा म तपाईँहरूलाई यही हौसला दिन चाहन्छौँ कि प्रभुमा साँच्चै तपाईँहरू एउटा आनन्दितको जीवन जिउनु भएको होस्। कहिले पनि संसारको खानेकुरा भन्दाखेरि पनि आज तपाईँहरू लुगा फाटो भन्दाखेरि पनि तपाईँ र हाम्रो आत्माको लागि चाहिँ तपाईँहरूले चिन्ता फिक्री गर है। परमेश्वरको वचनमा तपाईँहरू निरन्तर जब हामी लागिरहन्छौँ परमेश्वरको वचनमा हामी रहन्छौँ साँच्चै आज तपाईँहरू हामीलाई जति नै हुरी बतास आए तापनि हाम्रो विश्वासले कहिले पनि ढाल्न सक्दैन। अनि त्यहाँबाट हामी अझै प्रभुमा होइन एउटा एउटा अझै हामी एउटा के भन्ने एउटा चट्टानमाथि बसालेको घर जस्तै भएर हामी अगाडि बढ्न सक्छौँ है। अनि परमेश्वरको वचनले हामीलाई यही कुरा सिकाउँदछ। अनि पाउलले पनि यही भन्दछ जब हामी उहाँमा रहन्छौँ अनि तपाईँहरू हामीलाई कहिले हाम्रो समाजले पनि नभ्याउने शान्ति आनन्द चाहिँ आज परमेश्वरबाट हामी पाउँदछौँ। आज संसारको कुराबाट हामी पाउन सक्दैनौँ है। हामीले जति पनि संसारमा त्यो शान्ति त्यो आनन्द खोज्यौँ भने हामी पाउँदैनौँ। तर प्रभुको वचनले भन्नुभएको छ है। अनि प्रभु यस्तोले भन्नुभयो मेरो शान्ति चाहिँ म तिमीलाई छोडेर जानेछु अनि त्यो शान्ति चाहिँ तिमीहरूमा सदा सर्वदै तिमीहरूसँग रहनेछ अनि संसारले दिएको जस्तो म तिमीलाई दिन्न भनेर उहाँले भन्नुभएको कुराहरूलाई जब हामी विचार गर्छौँ अनि त्यो चाहिँ उहाँले बोल्नु भएको मात्रै होइन तर त्यो शान्तिले चाहिँ आज तपाईँ र हाम्रो जीवनमा होइन धेरैचोटि त्यो कुराले चाहिँ हामीलाई हाम्रो त्यो जब हामी दुःखको समय भएर जान्छौँ अनि त्यो शान्तिले चाहिँ हाम्रो हृदयमा काम गरिरहेको हुन्छ। अनि त्यो शान्तिले चाहिँ तपाईँ हामीलाई चाहिँ आज त्यस्तो हुरी बतासबाट पनि हामीलाई जोगाउने कामहरू गर्दछ जुन शान्ति चाहिँ प्रभुले मुखले मात्रै भन्नुभएको होइन तर त्यो शान्तिले चाहिँ आज तपाईँ हाम्रो जीवनमा काम गरेको कुराहरू हामी पाउँदछौँ। अनि त्यही भएको कारणले त परमेश्वरको वचनबाट मैले आशिषहरू पाइरहेको थिएँ। यो वचन मैले धेरैचोटि पढिराखेको थिएँ अनि उहाँले हाम्रो हृदयलाई शान्ति हृदयलाई उहाँले रक्षा गर्नुभयो। अनि हाम्रो लागेको चोटहरूमा उहाँले त्यही घडी नै उहाँले मलमपट्टि लगाइदिनु भयो। तर कतिचोटि हामीले संसारका कुराहरूलाई हेऱ्यौँ होइन अनि त्यसले हेर्दाखेरि मलाई कतिचोटि अगाडि आउनु पनि मलाई गाह्रो भइरहेको होइन। मानिसले के भन्छ होला कसो भन्छ होला भनेर होइन। आज दुष्टले चाहिँ हामीलाई त्यस्तो कुराहरू हालिदिँदो रहेछ होइन। आज मानिसले तँलाई के भन्छ कसो भन्छ होइन के अरे तिमीहरू चाहिँ यस्तो अब प्रभुमा यस्तो राम्रो भएको मान्छे यस्तो हुँदाखेरि कसरी त बोल्न सक्छस् होइन। त्यस्तो कुराहरू चाहिँ हाम्रो जीवनमा हामीलाई चाहिँ त्यो कुराले हामीलाई चाहिँ संसारले चाहिँ हामीलाई त्यो कुरा हालिदिँदो रहेछ। र जब हामीले प्रभुको वचनलाई हेर्छौँ साँच्चै तर त परमेश्वरको वचन चाहिँ हामीलाई कहिले पनि जहिले पनि हामीलाई चाहिँ अगाडि बढ्नको निम्ति चाहिँ उहाँले सहायता गर्नुहुन्छ। अनि त्यही भएको कारणले त प्रभुको वचनले हामीलाई यही कुरा सिकाइरहेको छ है। अनि प्रभुमा सधैँ आनन्द गर म फेरि पनि भन्दछु भनेर आज पाउलले त्यसै तपाईँलाई हामीलाई भनेको छैन फिलिपको पुस्तकमा। अनि पाउलले त्यसै उसले चाहिँ भनेको छैन है म चाहिँ यो के अरे म चाहिँ अन्तिम दौडमा दौडिराखेको छु भनेर। आज साँच्चै पाउलको जीवन पनि धेरै दुःख थियो कष्ट थियो कति समस्या थियो। उसले मानिसहरूको भनाइ खाइरहेको थियो। एउटा जवान मानिस एउटा प्रभुमा होइन धेरै के अरे उसले पहिले ठुलो ठुलो शिक्षाहरू पाएको मान्छे अनि पछि गएर जब उनीहरूले चाहिँ बाँधेर लगेर होइन त्यो काठमाडौँको बिचमा लगेर कुर्दाखेरि कस्तो हुन्थ्यो होला होइन। उसले कति धेरै त्यो अपमानहरू सहनु पर्थ्यो होला त्यतिखेर होइन। जब हामीले यसो विचार गरौँ हामीलाई नै समातेर लगेर प्रभुको निम्ति त्यो इलाम बजारको चोकमा लगेर त्यहाँका मानिसहरू सबैले कुट्ने पिट्ने गर्यो भने हामी कति धेरै त्यहाँ अपमानित भएको हामीलाई महसुस हुन्थ्यो होला। अनि त्यो पाउल त भन्नुहुन्थ्यो एउटा धर्मगुरु पनि अनि उसले धेरै ठुलो के अरे पढा लेखा गरेर धेरै कुरा उसले हासिल गरेको मान्छे अनि अरूमा विश्वासीहरूलाई बाँध्दै पक्रिँदै लाने व्यक्ति अनि पछि गएर आफै बाँधेर त्यो ठाउँमा गएर चुटाइ खाँदाखेरि कति धेरै उसलाई अपमान भए जस्तो लाग्थ्यो र पनि प्रभुको वचनले उसलाई त्यही कुरा उसलाई चाहिँ ढाडस दिइराखेको थियो कि तिमी चाहिँ जहिले पनि होइन ऊ चाहिँ प्रभुको निम्ति चाहिँ आनन्दित भएर परमेश्वरको अनि त्यो प्रभुको वचन चाहिँ प्रभुमा चाहिँ आनन्दित भएर एउटा होइन एउटा सहनशीलता भएर अनि प्रभु चाहिँ मेरो नजिकै हुनुहुन्छ भन्ने कुरा उसले महसुस गरेर जब प्रभुको राज्यको निम्ति उसले काम गर्यो अनि गरेपछि साँच्चै प्रभुले उसलाई कहिले पनि नओइलाउने जीवनको मुकुट दिएको कुराहरू हामी पाउँछौँ। अनि कतिचोटि हाम्रो जीवनमा पनि त्यस्तोहरू हुँदो रहेछ तैँले प्रभुको काम गरिस् नि यस्तो गरिस् खोइ त तेरो परिवारमा त्यस्तो भयो नि भनेर हामीलाई कतिचोटि दुष्टले हामीलाई त्यो विचारहरू पनि हालिदिन्छ अनि मानिसहरूबाट पनि त्यस्तो कुराहरू हाम्रो जीवनमा आइराखेको कुराहरू हामी पाउँछौँ। तर त्यो कुराबाट पनि प्रभुले हामीलाई निकाल्नु भएको कुराहरू हामी पाउँछौँ है। अनि त्यही भएको कारण परमेश्वरको वचन यही कुरा भन्दछ प्रभुमा सधैँ आनन्द गर म फेरि पनि भन्दछु भनेर। अनि त्यति मात्र होइन पाउलले चाहिँ अझै म तिमीलाई चाहिँ रुँदै भन्दछु
तिमीलाई कहिले पनि क्रुसको चाहिँ शत्रु जस्तो भएर जीवनहरू नबिता भनेर पनि भनिएको छ। कोही समयमा हामी क्रुसलाई चाहिँ हामी एउटा शत्रु जस्तो ठान्छौँ होइन। कति प्रभुको वचन सिकाएको होला यो अगुवाहरूले, प्रभुको वचनबाट हामीलाई कति बिहान बिहान बोलाएको होला, किन यसरी हामीलाई भन्ने हामी कतिचोटि हामीले त्यो कुराहरू व्यवस्था गरेका हुन्छ। अनि पावलले पनि त्यही भन्दछ, म तिमीलाई रुँदै भन्दछु कि कहिले पनि तिमीले चाहिँ त्यो क्रुसलाई हेरेर एउटा क्रुसको चाहिँ एउटा शत्रु जस्तो व्यवहारहरू चाहिँ तिमीहरूले नजिउ भनेर हामी पाउँदछौँ। साँच्चै हामीले कहिले पनि त्यो क्रुसलाई चाहिँ हामीले हाम्रो जीवनमा दुःख आउँदाखेरि यो के हामीले क्रुसलाई चाहिँ हामीले होइन शत्रु जस्तो व्यवहार चाहिँ हामीले गर्नु नहुँदैछ। जब त्यो कलवारी क्रुसमा मर्नु भएको प्रभु यीशुले चाहिँ आज तपाईँ हाम्रो हृदयलाई चाहिँ यति धेरै स्ट्रङ पार्नुहुन्छ अनि यति धेरै शान्ति दिनुहुन्छ। अनि यो कुरा चाहिँ आज हामीले महसुस गरिराखेका छौँ है। अनि प्रभुलाई धेरै धन्यवाद भएको छ यो समयहरू दिनुभयो। अनि नरु पास्टरलाई धेरै धन्यवाद छ, उहाँहरूले हाम्रो परिवारको लागि धेरै प्रार्थना गर्नुभयो। अनि कतिचोटि मलाई होइन नरु भाइको अगाडि आएर बोल्नु पनि मलाई गाह्रो लागिरहेको थियो। अनि म आफैलाई कस्तो कस्तो लाग्थ्यो होइन। र पनि दिलुले हिजो तपाईँको वचन छ भन्ने बित्तिकै अनि मलाई चाहिँ अनि ठिकै छ भने मैले धेरै भयो म प्रभुको वचनहरू बोलेको पनि छुइनँ। अनि मलाई भइराखेको थियो र पनि परमेश्वरले मलाई बोल्ने दिनुभयो होइन। मैले तपाईँहरूको बिचमा साँच्चै आज धेरै प्रभुको आशिषहरू छ, बाँडेर पनि हामी सक्दैनौँ। र पनि मैले जुन आशिषहरू पाइराखेको थिएँ, जुन परमेश्वर दिनुभएको शान्तिले मेरो जीवनमा काम गर्नुभएको थियो है। अनि अझै धेरै छ त्यस्ता आशिषहरू त जब हामी दुःखको सुखमा मात्रै परमेश्वर हामीसँग धन्यवादी हामी हुन्छौँ, तर दुःखको बेलामा चाहिँ धन्यवादी हुनु धेरै गाह्रो हुँदो रहेछ होइन। हामी सुखमा चाहिँ प्रभु म तपाईँलाई सब थोक दिन्छु भन्न हामीलाई सहिलो हुन्छ। तर दुःखको समयहरूमा चाहिँ हामीलाई धेरै गाह्रो अवस्थामा पनि तर प्रभुले हामीलाई सम्हाल्नु भयो अनि प्रभुले हामीलाई अझै आशिष दिनुभयो। अनि अझै तपाईँहरूको बिचमा होइन उभिएर परमेश्वरको वचनहरू बाँड्ने यो मौका दिनुभएको छ। अनि मैले पाएको आशिष चाहिँ यही नै थियो। हुन्छ परमेश्वरको वचन हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। अनि यो दिनहरूमा अझै प्रभुको वचनमा रहेर परमेश्वरमा होइन परमेश्वर हाम्रो निम्ति राखिदिनु भएको आशा छ। त्यो आशालाई चाहिँ तपाईँ हामीलाई कहिले पनि निराश पार्दैन, किनभने हाम्रो आशा भनेको सबैभन्दा ठुलो कुरा चाहिँ के हो भनेदेखि हामीले यहाँबाट हाम्रो माया गरेको व्यक्तिलाई गुमाए तापनि हामी एक दिन उहाँसँग भेट्ने हाम्रो आशा छ है। अनि त्यो आशाले चाहिँ हाम्रो जीवनमा यति धेरै हौसला दिँदो रहेछ कि त्यो कुराले हामीलाई जिउन पनि सहायता पुर्याउँदछ। अनि आज कति मानिसहरूले भन्ने गरे उसको श्रीमान त्यस्तो हुँदाखेरि पनि कति धेरै होइन दरिलो मन भएको मान्छे रहेछ भनेर मानिसहरूले भने होइन। रुँदाखेरि पनि कस्तो भन्छ अनि दैलो हुँदाखेरि पनि कस्तो भन्छ होइन। तर पनि प्रभुले चाहिँ हामीलाई त्यो आशा दिएको कारणले गर्दा हामी कहिले पनि निराशमा हामी हुन सक्दैनौँ, किनभने हामीले माया गरेको मान्छे चाहिँ हामी एक दिन भेट्नेछौँ भनेर हामीलाई त्यो सबैभन्दा ठुलो आशा प्रभुले दिनुभएको छ। अनि यो संसारमा जिउनको लागि हामीलाई त्यही कुराले नै सहारा दिँदो रहेछ भनेर परमेश्वरको वचनले हामीलाई सिकाइराखेको थियो। हुन्छ परमेश्वरको वचनले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। हुन्छ सबैलाई जय मसीह।